नेपाल अनलाइन स्कुलमा यहाँहरू सबैलाई स्वागत छ। हामीले योभन्दा अगाडि मल्टिपल एङ्गल्सको भेरी सर्ट र सर्ट एङ्गल्स सर्ट क्वेसन्सहरू टाइप छुट्याएर डिफ्रेन्ट टाइप्सहरूको सर्ट र भेरी सर्ट मल्टिपल एङ्गल्सको क्वेसनहरू गरिसकेका छौँ। अब हामी भेरी सर्ट र सर्ट भइसकेपछि लङ क्वेसन्स मल्टिपल एङ्गल्सको लङ क्वेसन्सहरू गर्नतिर लाग्दैछौँ। लङ क्वेसन्समा पनि आज हामी टाइप वानबाट सुरु गर्दैछौँ। टाइप वानमा हामीले एउटा क्वेसन लिएका छौँ। क्वेसन कसरी सोधेको छ भन्दाखेरि कोसेक 2a प्लस कोसेक 4a इज इक्वल्स टु कट ए माइनस कट 4a हामीलाई प्रुभ गर्नुपर्नेछ। यो प्रुभ ड्याट क्वेसन हो। अब हामी यसको सोल्युसन गर्नतिर लागौँ। सोल्युसन मैले एलएचएस नै लिएँ यसमा पनि। कोसेक 2a प्लस कोसेक 4a इज इक्वल्स टु त लेख्नु परेन किनकि हामी एलएचएस लेख्दैछौँ। यसबाट सोल्युसन गर्छौँ। यसमा हामीले के गर्न सकियो भन्दाखेरि अब हामीले कोसेकसँग मिल्ने खालको अथवा हामीले कट निकाल्नलाई के गर्न सकिन्छ भनेर हेरौँ। मैले यसमा सुरुमा के गरेँ, कट ए माइनस कट ए गरे है। मैले यो सोल्युसन गर्नको लागि कोसेकसँग मिलाएर सोल्युसन गर्नको लागि यो कुरा राखेको हुँ। कोसेक 4a यति गऱ्यौँ। अब यति गरिसकेपछि कट एलाई यतिकै यतावत राखेँ अनि माइनस कट ए छ त्यसलाई कस ए अपन साइन ए गरे हो। कस ए अपन साइन ए गरे, कस ए अपन साइन ए गरिसकेपछि अब यसको नेक्स्ट स्टेप कोसेक 2a छ। कोसेक 2a भनेको के हो त, कोसेक 2a भनेको 1 अपन साइन 2a हो नि है। रेसिप्रोकल रिलेसन हो यो। प्लस कोसेक 4aलाई मैले यथावत नै राखेँ र अब नेक्स्ट स्टेपमा हामी के गर्न सकिन्छ हेर्नु है त, कट ए यसमा मैले माइनस कमन लिएँ भने यो दुइटाको लागि कस ए अपन साइन ए माइनस 1 अपन साइन 2a भनेको के हो त, 2 साइन ए कस ए हो नि है। यति गरेर प्लस कोसेक 4a गरे हो, यति गर्न पाएँ मैले पाएँ है। अब यति गरिसकेपछि अब यसबाट हामीले कमन लिएर एलसिएम लिनु मिल्छ यसको माइनस हेर्नु के गर्नु कसरी एलसिएम लिने, 2 साइन ए कस ए हो। त्यो भइसकेपछि यसमा केले मल्टिप्लाई गर्नु पऱ्यो, 2 कस ए साइन ए आयो हो। 2 कस ए सरी साइन ए आउँदैन, साइन ए हामीसँग तलै छ। 2 कस ए अनि अर्को नि केले मल्टिप्लाई गर्ने भयो, कस एले नै मल्टिप्लाई गर्ने भयो माइनस के हुने भयो, 1 नै हुने भयो होल अपन यति हुने भयो प्लस कोसेक 4a हुने भयो। अब नेक्स्ट स्टेपमा के हुने भयो त, हाम्रो इज इक्वल्स टु कट ए माइनस यो भनेको के रहेछ त, हाम्रो के हुने भयो त, 2 कस स्क्वायर ए माइनस 1 होल अपन 2 साइन ए कस ए प्लस कोसेक 4a यति भयो भयो है। यति भइसकेपछि हामीलाई थाहा छ यो भनेको के हुन्छ त, 2 कस स्क्वायर ए माइनस 1 भनेको के हुन्छ त, 2 कस स्क्वायर ए माइनस 1 भनेको कस 2a हुन्छ नि है। यदि त्यो हुन्छ नि त्यसलाई कसरी लेख्ने अब त्यो पनि हेरौँ। मैले यसपछिको नेक्स्ट स्टेप यता गरिदिएँ, इज इक्वल्स टु कट ए माइनस मैले अहिले नि भनिसकेँ 2 कस स्क्वायर ए माइनस 1 भनेको के हुने रहेछ त, कस 2a हुने रहेछ। अब कस 2a भइसकेपछि हामीले के गर्न सक्छौँ त्यसलाई, तल फेरि 2 साइन ए कसै छ त्यो भनेको के हो त, हाम्रो 2 साइन ए कसै भनेको फेरि के हो, साइन 2a हो साइन 2a हो भनेपछि हामीले बाँकी पार्ट कोसेक 4a यतिकै लेख्न सकेँ मैले। अब यदि यो पार्ट भयो भने अब नेक्स्ट हामीले के गर्न सक्यौँ, कट ए माइनस कस 2a अपन साइन 2a प्लस कोसेक 4a भनेको के हो त, यो भने पनि 1 अपन साइन 4a हो, 1 अपन साइन 4a हो भनेपछि यो कस्तो हुन्छ त, यो अब कट ए माइनस कस 2a होल अपन साइन 2a
प्लस वन अपन साइन फोर ए को के हुने भयो त टू टाइम्स साइन टू ए कमा सरी टाइम्स कस टू ए हुन्छ कि नै हुन्छ है। अब यदि हुन्छ भने अब यसबाट नि एलसिएम लिन मिल्यो हामीले एलसिएम लिन मिल्छ मिल्छ है। एलसिएम के भयो हाम्रो टू साइन टू ए कस टू ए है। अब एलसिएम लिनको लागि त यो भित्रमा हामीले माइनस गर्नुपर्छ होला पर्छ नि है। सो हामी यसलाई पहिला माइनस लियौँ एलसिएम लिनुभन्दा नि अगाडि दुइटालाई माइनसले कमन लियौँ माइनसले कमन लिँदा फेरि कस टू ए अपन साइन टू ए माइनस वान अपन टू साइन टू ए टाइम्स कस टू ए हो यति आयो हामीसँग। यति आइसकेपछि हामीले अझ के गर्न सक्यौँ अब यो भनेको कट ए माइनस एलसिएम कमन लिन सक्यौँ टू साइन टू ए टाइम्स कस टू ए यो भनेको के रहेछ त हाम्रो टू कस के हुने भयो हाम्रो के चाहिँ कमन भयो यसमा एल्स केले मल्टिप्लाई गर्नु केले मल्टिप्लाई गर्नुपर्ने भयो कस टू एले नै मल्टिप्लाई गर्नुपर्ने भयो नि है हो माइनस वान यति हो हाम्रो भित्रको बाटो यति हो है। यति हो भने कट ए माइनस टू कस टू ए टाइम्स टू कस टू ए त्यो भनेको टू कस स्क्वायर टू ए माइनस वान होल अपन टू साइन टू ए टू साइन टू ए टाइम्स कस टू ए यति कुरो आयो आयो है। यति कुरो आइसकेपछि इज इक्वेल्स टू कट ए माइनस फेरि हेरौँ है फर्मुला हामीले अब यसको नि फर्मुला लगाउनु पऱ्यो नि त यसको फर्मुला के छ त्यो लगाउनु पऱ्यो अब यसको के फर्मुला छ त्यो पनि लगाउनु पऱ्यो यो दुइटालाई फर्मुला यसो यो दुइटाको फर्मुला लगाइसकेपछि हाम्रो एन्सर आउनतिर थाल्छ है त। माइनस टू कस स्क्वायर टू ए माइनस वान भनेको के हो त त्यो भनेको त कस फोर ए हो टू कस स्क्वायर टू ए माइनस ए भनेको कस फोर ए हो है त्यसमा कुनै डाउट नै छ होइन। होल अपन टू साइन टू ए टाइम्स कस टू ए भनेको यो पनि के हो साइन फोर ए हो यसमा पनि हामीलाई कुनै डाउट छैन है। यसमा पनि कुनै डाउट नभइसकेपछि हामीले के गर्न सक्यौँ अब इज इक्वल्स टू यो फर्मुलाबाट हामीले बुझिरहेको छौँ है किनकि हामीले यो फर्मुलामा अगाडि नै पढेको पार्टहरू छन् नि त सो कुनै गाह्रो पार्टहरू छैनन्। अब यो भनेको के भयो त फेरि कट ए माइनस कस फोर ए अपन साइन फोर ए भनेको के हो त हाम्रो कट फोर ए हो नि यो भनेको है कट फोर ए यो भनेको के रहेछ त हाम्रो यो भनेको के हाम्रो सोल्युसन रहेछ आरएचएस रहेछ रहेछ नि है इज इक्वल्स टु आरएचएस प्रुफ्ड भयो हाम्रो भयो है। यसरी हामीले स्टेप्सहरू बुझेर र फर्मुला कुन स्टेपमा कुन फर्मुला युज गर्नुपर्छ त्यो हेरेर गर्न सकियो यो क्वेसनमा चाहिँ है यो टाइपको क्वेसनमा जुनमा चाहिँ हामीलाई कोसेक टू ए प्लस कोसेक फोर ए दिएर कट ए माइनस कट फोर ए दिएको छ भने हामीले यसमा सुरुमा फर्स्ट स्टेपमा हामीले के गर्यौँ त कट एलाई कट ए राख्यौँ प्लस कट ए माइनस कट ए गरेर राखेर सोल्युसन गर्नतिर लाग्यौँ। अब हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ यसमा के सोधिएको छ भन्दाखेरि एट टाइम्स साइन सिक्स पी प्लस कस सिक्स पी इज इक्वल्स टू फाइभ प्लस थ्री कस फोर पी सोधेको छ यो सिक्स पावरमा छ भने यता थ्री कस फोर पी भनेको चाहिँ यो फोर पावरमा होइन है। अब यसलाई प्रुभ गर्नुपर्ने हुन्छ यसलाई कसरी प्रुभ गर्ने यसको पनि एलएचएसबाट एलएचएसको पाटो लिउँ एट साइन सिक्स पी प्लस कस सिक्स पी हो यो छ यदि यो छ भने यसलाई हामीले के गर्न सकियो त इज इक्वल्स टु एट साइन स्क्वायर पी होल क्युब प्लस कस स्क्वायर पी होल क्युब गर्न सकियो यति गरियो भने के हुन्छ त ए क्युब प्लस बी क्युबको गयो यो फर्मुला ए क्युब प्लस बी क्युबको फर्मुलामा गयो यो भने के हुन्छ त ए प्लस बी होल क्युब माइनस थ्री एबी टाइम्स ए प्लस बी हो यो फर्मुला अब हामीले यता युज गर्न सक्यौँ त्यो फर्मुला युज गर्दाखेरि के हुँदो रहेछ हेर्नु है त साइन स्क्वायर पी प्लस कस स्क्वायर पी होल क्युब माइनस थ्री टाइम्स साइन स्क्वायर पी टाइम्स कस स्क्वायर पी होल ब्राकेट
साइन स्क्वायर पी प्लस कस स्क्वायर पी यति हुने भयो नि है एट होल। अब फेरि साइन स्क्वायर पी प्लस कस स्क्वायर पी भनेको के भयो त वान, वान को होल क्यूब भयो माइनस थ्री टाइम्स साइन स्क्वायर पी टाइम्स कस स्क्वायर पी, अनि साइन स्क्वायर पी प्लस कस स्क्वायर पी भनेको के भयो त्यो पनि वानै भयो मल्टिप्लाई वानले गर्ने भयो। अब के भयो त एट वान, वानको होल क्यूब भने वान हो माइनस थ्री साइन स्क्वायर पी कस स्क्वायर पी हो हो यो भने के हुने भयो त हाम्रो अब एट माइनस एट थ्री जा ट्वेन्टी फोर साइन स्क्वायर पी कस स्क्वायर पी हुने भयो हो। यदि यो हुन्छ भने अब हामी यसको के गर्नतिर तर्फ लागौँ, अब यसलाई पनि फर्मुलामा चेन्ज गर्नतिर लागौँ है त एट माइनस सिक्स इन्टु फोर जा ट्वेन्टी फोर साइन स्क्वायर पी कस स्क्वायर पी हो। अब यो भनेको मैले किन सिक्स इन्टु फोर गरेँ यसलाई टू साइन थिटा कस थिटाको फर्मुलामा लग्नलाई है सिक्स इन्टु टू साइन स्क्वायर पी कस स्क्वायर पी यति त हुन्छ नि है यति हुन्छ भने इज इक्वल्स टु एट माइनस सिक्स टाइम टू साइन पी कस पी को होल स्क्वायर हो। अब यो भनेपछि के हुने भयो एट माइनस सिक्स इन्टु टू साइन पी कस पी भनेको साइन टू पी हो साइन टू पी को होल स्क्वायर हो। यो भनेको के रहेछ त यो भनेको त एट माइनस सिक्स टाइम्स साइन स्क्वायर टुपी हुँदो रहेछ हो। साइन स्क्वायर टुपी आइसकेपछि अब हामीले यसमा के गर्न सकियो त अब हामीले यसलाई कसरी राख्न सकियो भन्दाखेरि इज इक्वल्स टु एट माइनस थ्री इन्टु टू साइन स्क्वायर टुपी राख्न सकियो हो। टू साइन स्क्वायर टुपी राखेपछि के हुन्छ त टू साइन स्क्वायर थेटा भनेको के हो फेरि वान माइनस कस टू साइन स्क्वायर थेटा भनेको वान माइनस कस टू थेटा हो हो। यदि त्यो हो भने एट माइनस थ्री इन्टु टू साइन स्क्वायर थेटा भनेको के आउने भयो त वान माइनस कस फोर पी किनकि कसरी आयो यो हेर्नुहोस् है यो कसरी आयो पनि बुझ्नु पऱ्यो नि फेरि कस टू थिटा इज इक्वल्स टु वान माइनस साइन स्क्वायर थिटा हो। अब साइन स्क्वायर थिटा भनेको के हुँदो रहेछ त वान माइनस टू साइन स्क्वायर थिटा हो है यो अनि टू साइन स्क्वायर थिटा इज इक्वल्स टु वान माइनस कस टू थिटा हुँदो रहेछ है। अब यदि यहाँ साइन स्क्वायर थिटा साइनको थिटा एङ्गल सिङ्गल टर्ममा छ भने कसको एङ्गल डबल टर्ममा हुँदो रहेछ त्यसको मतलब के हुनु पऱ्यो त यता यता हाम्रो टुपीको टर्ममा छ भने कसको एङ्गल के को टर्ममा हुनु पऱ्यो फोपीको टर्ममा हुनु पऱ्यो नि है यही अनुसार हेर्ने हो भने त फोपीको टर्ममा हुनु पऱ्यो नि यहाँ यसको डबल हुनु पऱ्यो नि एङ्गल है त्यसरी यहाँ फोपी भएको छ वान माइनस कस फोपी भएको छ बुझ्यो है यो कसरी आयो ल यति बुझिसकेपछि त मान्छेले गरिहाल्छ नि एट माइनस अब वान माइनस कस फोरसम्म त आयो अब यसलाई खोलिदिउँ है त वान माइनस थ्री प्लस थ्री कस फोर पी हो यति आयो यति भयो यति भनेपछि के भयो एट माइनस थ्री भनेको के हुन्छ फाइभ प्लस थ्री कस फोर पी हो फाइभ प्लस थ्री कस फोर पी आयो यो भनेको हाम्रो आरएचएस हो त हेरौँ है हो कि होइन हो रहेछ है त ठ्याक्कै यो भनेको हाम्रो चाहिने आरएचएस हामीलाई चाहिने निकाल्नु पर्ने आरएचएस हामीलाई यही नै रहेछ भनेको के भयो त हाम्रो इज इक्वल्स टु आरएचएस प्रुफ्ड भयो भयो है। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ यसमा के सोधेको छ भन्दाखेरि साइन स्क्वायर ए माइनस कस स्क्वायर ए टाइम्स कस टु बी इज इक्वल्स टु साइन स्क्वायर बी माइनस कस स्क्वायर बी टाइम्स कस टु ए हामीले प्रुभ गर्नुपर्ने रहेको छ। यसमा हामीले सुरुमा एलएचएस लिएर सुरु गर्छौँ सोल्युसन एलएचएस साइन स्क्वायर ए माइनस कस स्क्वायर ए टाइम्स कस टु बी अब हेरौँ है यसको पार्ट कस्तो हुन्छ सुरुमा हामीले यसमा के गर्न सकियो त
सुरुमा हामीले कस टू बीलाई खोल्न सकियो हो, कस टू बीलाई खोलेर कस टू बीको फर्मुलामा खोल्न सकियो, साइन स्क्वायर ए माइनस कस स्क्वायर ए. अब कस टू बी भनेको के हो त, कस टू बी भनेको के हो, वान माइनस टू साइन स्क्वायर बी हो, वान माइनस टू साइन स्क्वायर बी हो है. यति भइसकेपछि अब हामीले नेक्स्ट पार्टमा के गर्न सकियो, साइन स्क्वायर ए माइनस कस स्क्वायर ए प्लस हो, प्लस कसले मल्टिप्लाई गरेको है भित्र, टू साइन स्क्वायर बी कस स्क्वायर ए आयो, यदि टू साइन स्क्वायर बी कस स्क्वायर ए यति कुरा आयो, यति कुरा आइसक्यो है. अब यति कुरा आइसकेपछि अब नेक्स्ट स्टेपमा हामीले के गर्न सकियो, माइनस कस स्क्वायर ए, यस्तो नगर हामी माइनस कमन लिउँ है, यता माइनस कमन लिएर के गर्यौँ, कस स्क्वायर ए माइनस साइन स्क्वायर ए है. यसको लागि के गरेको त हामीले, यति दुइटाबाट है, यो पार्ट भनेको, यो पार्ट भनेको यति दुइटाबाट हामीले कमन लिएको है, कस स्क्वायर ए माइनस साइन स्क्वायर ए यति दुइटाबाट कमन लिएको. अब हामीले नेक्स्ट पार्टमा के गर्न सक्यौँ त, प्लस है. अब हाम्रो फेरि के छ, हामीसँग यसलाई के गरिदिउँ, टू कस स्क्वायर ए गरिदिउँ हो, किनकि हामीलाई कस स्क्वायर ए चाहिएको छ त, हामीलाई चाहिएको छैन नि अहिले है, टू कस स्क्वायर ए र साइन स्क्वायर बी राख्दैँ, राख्दैँ हामीले राख्यौँ है. अब नेक्स्ट स्टेपमा के गर्छौँ हामी, माइनस. अब फेरि यतिको कुरा के हुन्छ भन्नुहोस् त, कस स्क्वायर ए माइनस साइन स्क्वायर ए भनेको के हो भन्नुहोस् त मलाई, कस स्क्वायर ए माइनस साइन स्क्वायर ए भनेको चाहिँ कस टू ए हो नि है, कस टू ए हो है, कस टू एको फर्मुला हो नि है, यो हामीले फर्मुलामा कन्भर्ट गर्यौँ यति कुरालाई, फर्मुलामा कन्भर्ट गरिसकेपछि हाम्रो रिमेनिङ पार्ट के छ, टू कस ए, टू कस स्क्वायर ए. अब फेरि टू कस स्क्वायर ए भनेको के हो हेर्नु है, मैले यो टू कस स्क्वायर एलाई नि फर्मुलामा कन्भर्ट गरिदिएँ, अब टू कस स्क्वायर एलाई फर्मुलामा कन्भर्ट गर्दाखेरि के हुन्छ त, यसको फर्मुला के हो त, वान प्लस कस टू ए हो, हो कस टू ए आयो हामीसँग आयो है. बाँकी अब पार्ट के भयो, साइन स्क्वायर बी हो. अब साइन स्क्वायर बी छ भने साइन स्क्वायर बीले मल्टिप्लाई गरेर खोलिदिने हो त, एकचोटि खोलिदियो भने त के हुँदो रहेछ, माइनस कस टू ए प्लस साइन स्क्वायर बी प्लस कस टू ए साइन स्क्वायर बी कस टू ए साइन स्क्वायर बी भयो, भयो है. अब हामीसँग यति कुरा आइसकेपछि अब हामीले के गर्न सक्छौँ त, साइन स्क्वायर बी, साइन स्क्वायर बी दुबईमा साइन स्क्वायर बी छन्, अब हामीसँग कस टू ए, यता कस टू ए पनि आएको छ, साइन स्क्वायर बीलाई अगाडि ल्याइदिउँ, साइन स्क्वायर बीलाई अगाडि ल्याइदिउँ, ल्याइदिउँ है, माइनस कस टू ए हुने भयो, हुने भयो है, प्लस कस टू ए साइन स्क्वायर बी हुन्छ, हुन्छ है. यो भनेको के हुने भयो त, साइन स्क्वायर बी. अब यो दुइटाबाट कमन लिउँ न, यो दुइटाबाट कमन लिउँ, के हुन्छ त, कमन कमन लिइसकेपछि के हुन्छ, माइनस कस टू ए कमन लिइसक्यौँ, वान माइनस साइन स्क्वायर बी भयो, भयो यति भयो भने के हुने भयो, अब साइन स्क्वायर बी माइनस कस टू ए, वान माइनस साइन स्क्वायर बी भनेको के हो त, कस स्क्वायर बी हो. यदि यो वान कस स्क्वायर बी हो भने अब के चाहियो हामीलाई, जस्ट अब हामीलाई एरेन्ज गर्नु पऱ्यो है, एरेन्ज किन गर्नु पऱ्यो, किनकि साइन स्क्वायर बी आइसकेको छ हामीसँग, माइनस कस स्क्वायर बी पनि आइसकेको छ हामीसँग, कस टू ए पनि आइसकेको छ. यो भनेको के रहेछ त, यो भनेको आरएचएस रहेछ, यो भनेको प्रुफ्ड भयो, भयो. हामीले यसमा केही गरेको छौँ त, केही गर्ने भन्दा नि हामीले यसमा धेरै एरेन्ज गरेका छौँ र मल्टिप्लाई डिभाइड गर्ने कुराहरू धेरै गरेको छौँ, खासै केही गरेको छैनौँ हामीले, किनकि हामीलाई यो स्टेपबाट हामीलाई के आइसकेको थियो, साइन स्क्वायर बी आइसकेको थियो, साइन स्क्वायर बी यता हामीलाई साइन स्क्वायर बी आइसकेपछि हामीले साइन स्क्वायर बीलाई अगाडि लराख्यौँ, अगाडि लराख्दैपछि यो दुइटा टर्मलाई एक ठाउँमा ल्याएर यो दुइटा टर्मलाई हिसाब गरेर यिनीहरू दुइटाको क्यालकुलेसन गरेर हामीले एन्सर निकाल्यौँ, यसरी हामीले यसको सोल्युसन गर्न सकियो. हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ, यसमा के सोधिएको छ भन्दाखेरि, सेक फोर थिटा माइनस वान होल अपन सेक टू थिटा माइनस वान इज इक्वल्स टू टेन फोर थिटा टाइम्स कट फोर थिटा. अब हामीले यसलाई कसरी सोल्युसन गर्न सक्छौँ, यसको सोल्युसन पाटो हेरौँ है त. सोल्युसन
मैले एलएचएसकै बाटो लिएँ, सेक फोर थिटा माइनस वान होल अपन सेक टू थिटा माइनस वान हो। यो भनेको के हुँदो रहेछ त, सेक फोर थिटा भनेको के रहेछ, वान अपन कस फोर थिटा, अनि सेक टू थिटा भनेको के रहेछ त, वान अपन कस टू थिटा होल अपन माइनस वान माइनस वान भयो भयो है। अब इज इक्वल्स टू के हुने भयो त, अब हाम्रो नेक्स्ट स्टेप, अब हामीले एलसिएम लिन सक्यौँ सक्यौँ है, वान माइनस कस फोर थिटा होल अपन कस फोर थिटा, फेरि होल अपन वान माइनस कस टू थिटा होल अपन कस टू थिटा हो। अब यसको यदि यति हुन्छ भने अब नेक्स्ट स्टेप हामीले के गर्न सक्यौँ, अब वान माइनस कस फोर थिटा भनेको के हो त, टू साइन स्क्वायर थिटा हो, किनकि वान माइनस कस, किनकि हामीलाई त थाहा छ नि त के थाहा छ त, वान माइनस कस सरी वान माइनस कस टू थिटा इज इक्वल्स टू टू साइन स्क्वायर थिटा हो नि है। यदि हामीलाई यो कुरो थाहा छ भने वान माइनस कस टू थिटा इज इक्वल्स टू टू साइन स्क्वायर थिटा थाहा छ भने, वान माइनस कस फोर थिटा, वान माइनस कस फोर थिटा भनेको के हुने भयो त, वान माइनस टू साइन स्क्वायर टू थिटा हुने भयो भयो है। सो नेक्स्ट स्टेपमा हामी के गर्छौँ, वान माइनस कस फोर थिटालाई टू साइन स्क्वायर टू थिटा, टू साइन स्क्वायर टू थिटा, टू साइन स्क्वायर टू थिटा होल अपन कस फोर थिटालाई के गर्छौँ, कस फोर थिटा नै राख्छौँ, अहिले हामी कस फोर थिटा नै राखौँ। अब फेरि यसको होल अपन वान माइनस कस टू थिटा भनेको के हो त, वान माइनस कस टू थिटा, वान माइनस कस टू थिटा भनेको टू साइन स्क्वायर थिटा हो, त्यसमा कुनै डाउट नै छैन, टू साइन स्क्वायर थिटा हो। अब फेरि यसको पनि अपन कस टू थिटा भयो। अब नेक्स्ट हामीले के गर्न सक्ने भयो, नेक्स्ट हामीले यो गर्न सक्ने भयो नि त, मैले नेक्स्ट यता देखाइदिएँ, यसलाई प्रोपोर्सन मिलाउन सक्ने भयो, टू साइन स्क्वायर टू थिटा होल अपन कस फोर थिटा इन्टू कस टू थिटा होल अपन टू साइन स्क्वायर थिटा। अब हेरौँ है, हाम्रो यता क्यान्सल गर्न मिल्ने कुराहरू त्यस्तो केही छन्, त्यस्तो केही छन् भने क्यान्सल गरिदिनु पऱ्यो, अथवा त्यस्तो केही छैनन् भने यत्तिकै छोडिदिनु पनि पऱ्यो है। अब टू साइन स्क्वायर थिटा छ, टू साइन स्क्वायर टू थिटा छ, अब यसलाई खोल्न सकिन्छ हामीले, टू साइन स्क्वायर टू थिटालाई खोल्न सकिँदैन भने, अथवा नखोल्ने भए के गर्न सकियो यता, टू साइन स्क्वायर टू थिटा टाइम्स, सरी यो स्क्वायरलाई एकछिन नलेखौँ, टू साइन स्क्वायर टू थिटा टाइम्स साइन टू थिटा हो टाइम्स कस टू थिटा होल अपन हाम्रो के हुने भयो त, टू साइन स्क्वायर थिटा टाइम्स कस फोर थिटा हुन्छ हो। मैले के गरेको अहिले, मैले अहिले खासै केही गरेको छैन, जस्ट यो स्क्वायरलाई दुइटा टर्ममा डिभाइड गरिदिएको हो है, स्क्वायरलाई दुइटा टर्ममा डिभाइड गरिदिएँ, स्क्वायरलाई दुइटा टर्ममा डिभाइड गरिसकेपछि के लेख्न पाएँ मैले, टू साइन टू थिटा टाइम्स कस टू थिटा मल्टिप्लाई साइन टू थिटा। मैले यो किन लेखेँ, यसलाई फर्मुलामा लानु मिल्छ भनेर है, यो टर्मलाई मैले फर्मुलामा लग्न मिल्ने तरिकाले मोडिफाई गरेँ। होल अपन तल के छ, तल स्टिल के छ, टू साइन स्क्वायर थिटा टाइम्स कस फोर थिटा हो इज इक्वल्स टू टू साइन टू थिटा डट कस टू थिटा। यो भनेको के भयो त, साइन फोर थिटा भयो नि है, साइन फोर थिटा भइसकेपछि टाइम्स साइन टू थिटा भनेको के भयो त, फेरि त्यो पनि टू साइन टू थिटा टाइम्स सरी टू साइन थिटा कस थिटा भयो भयो है। यदि त्यो हुन्छ भने अब हाम्रो तल चाहिँ के थियो, टू साइन स्क्वायर थिटा टू साइन स्क्वायर अलिकति रफ भइरहेछ, टू साइन स्क्वायर थिटा
टाइम्स कस फोर थीटा। अब हामीले यदि कुनै काट्न मिल्ने छ अथवा केही गर्न मिल्ने छ भने त त्यसलाई काट्न मिल्यो अथवा केही गर्न मिल्यो नि है। तर त्यो गर्नुभन्दा अगाडि म एउटा मिलाएर राखिदिन चाहन्छु, टू साइन फोर थीटा होल अपन सरी साइन फोर थीटा होल अपन कस फोर थीटा एउटा भयो त्यो, अनि अर्को टू साइन थीटा कस थीटा हो होल अपन टू साइन स्क्वायर थीटा हो। यति हुन्छ हाम्रो। फेरि नेक्स्ट पार्ट मैले यता गरेँ, इज इक्वल्स टू। अब के हुने भयो त यसपछि, साइन फोर थीटा अपन कस फोर थीटा भनेको के हो त, टेन फोर थीटा हो। अब टू र टू काटिने भयो, साइन थीटा र यो स्क्वायर काटिने भयो, अब के भयो त, कस थीटा अपन साइन थीटा हुने भयो। कस थीटा अपन साइन थीटा भनेको के हो त, कट थीटा हो। हो टेन फोर थीटा टाइम्स कट थीटा, यो भनेको के हो त, हाम्रो आरएचएस हो, हामी निकाल्नु पर्ने त्यही हो, आरएचएसमा त्यही हो निकाल्नु पर्ने कुरो हो है। त्यो भनेको हाम्रो के हो त, यो भनेको हाम्रो आरएचएस हो, इज इक्वल्स टु आरएचएस प्रुफ्ड। आरएचएस प्रुफ भएको हो है, हामीले आरएचएस प्रुफ गर्दैन। यसरी हामीले यो क्वेसनको नि सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ, यसमा के दिएको छ भन्दाखेरि हामीलाई कस क्युब थेटा टाइम्स कस थ्री थेटा प्लस साइन क्युब थेटा टाइम्स साइन थ्री थेटा इज इक्वल्स टु कस क्युब टू थेटा हामीले प्रुभ गर्नुपर्नेछ। सो त्यो गर्नुभन्दा अगाडि हामीले कस क्युब थेटा के रहेछ भन्ने कुरो पत्ता लगाउनु पऱ्यो, त्यो पत्ता लगाएर हामी यसको सोल्युसन गर्न सक्छौँ। सोल्युसन मैले एलएचएस लिएँ यसको लागि, कस क्युब थेटा टाइम्स कस थ्री थेटा प्लस साइन क्युब थेटा टाइम्स साइन थ्री थेटा हुँदो रहेछ हो। यदि यो हो भने पहिला सुरु हामीले त पत्ता लगाउनु पऱ्यो नि, हामीले के पत्ता लगाउनु पऱ्यो त, हामीले पत्ता लगाउनु पर्ने कुरा भनेको पहिला कस क्युब थेटा भनेको के हो, कस क्युब थेटा इज इक्वल्स टु वाट अनि साइन क्युब थेटा इज इक्वल्स टु वाट, यो कुरा पत्ता लगाउनु पऱ्यो। यसको लागि हामीलाई के थाहा छ त, हामीलाई कस थ्री थेटाको फर्मुला थाहा छ हो। हेरौँ है त, कस थ्री थेटा इज इक्वल्स टु फोर कस क्युब थेटा माइनस थ्री कस थेटा हो। फोर कस क्युब थेटा माइनस थ्री कस थेटा हो। यदि त्यो हो भने अब यसबाट कस क्युब थेटाको भ्यालु आउँछ, हेरौँ है त, प्लेस चेन्ज गर्दाखेरि कस थ्री थेटा प्लस थ्री कस थेटा होल अपन फोर गर्नु पर्ला कि नगर्नु पर्ला, पर्ला नि होइन, होल अपन फोर इज इक्वल्स टु कस क्युब थेटा आयो, मैले डाइरेक्ट लेख्दिएँ। अब के हुने भएछ, डियर फोर कस क्युब थेटा इज इक्वल्स टु वान अपन फोर कस थ्री थेटा प्लस थ्री कस थेटा हो। यति कुरा हो, अब यति कुरा हो भने अब साइन क्युब थेटा पनि त्यसरी निकाल्नु पऱ्यो नि होइन, त्यसको लागि के हेर्ने त, साइन थ्री थेटा इज इक्वल्स टु थ्री साइन थेटा माइनस फोर साइन क्युब थेटा हो। यदि त्यो हो भने साइन फोर साइन क्युब थेटा इज इक्वल्स टु थ्री साइन थेटा माइनस साइन थ्री थेटा हुँदो रहेछ हो। अब साइन क्युब थेटा इज इक्वल्स टु वान बाई फोर थ्री साइन थेटा माइनस साइन थ्री थेटा, यति भयो। यति भइसकेपछि हामीले यति कुरा युज गऱ्यौँ भने माथिको सोल्युसन निकाल्न गर्न सक्छौँ, सक्छौँ है, ट्राई गरौँ है त कसरी गर्ने। अब हामीलाई कस क्युब थेटा छ, कस क्युब थेटा भएको पार्टलाई सुरुमै हामी कस क्युबको कस क्युब थेटाको भ्यालु हाल्दैनौँ, हाल्दिउँ के आउँदो रहेछ अनि हेरौँ है। इज इक्वल्स टु के छ हामीसँग, कस क्युब थेटाको भ्यालु के छ, वान अपन फोर कस थ्री थेटा प्लस थ्री कस थेटा छ टाइम्स, त्यसपछि के छ, कस थ्री थेटा छ हो, प्लस साइन क्युब थेटाको भ्यालु के छ, प्लस अब हामीसँग साइन साइन क्युब थेटाको भ्यालु के छ, वान अपन फोर थ्री साइन थेटा माइनस साइन थ्री थेटा हो। टाइम्स फेरि के छ त हामीलाई दिएको, साइन थ्री थेटा हो।
यति छ भने हामीले के गर्न सक्यो, 1/4 त दुबईमा कमन छ नि होइन, 1/4 दुबईमा कमन छ नि, कमन पार्टलाई लेख्दैनौँ न त एक ठाउँमा, 1/4 कमन होल। अब यो कस 3θ ले दुबईलाई भित्र यो ब्राकेटभित्रको कुरालाई मल्टिप्लाई गर्दैमा है त, कस स्क्वायर 3θ प्लस 3cos θ टाइम्स कस 3θ प्लस 3sin θ टाइम्स साइन 3θ माइनस साइन स्क्वायर 3θ। टोटल हाम्रो कति भयो त, यति कुराहरू आयो, साइन क्युब 3θ, कस क्युब 3θ, यस्ता कुराहरू आइसके। अब हामीले कस स्क्वायर 3θ माइनस साइन स्क्वायर 3θलाई सँगै लेख्न सकिने भयो, र त्यहाँ दुइटाबाट यता हेर्नुहोस् है त, हामीले अबको नेक्स्ट कुरा के गर्न सक्यो भन्दाखेरि, यो र यो कस क्युब 3θ र कस स्क्वायर 3θ माइनस साइन स्क्वायर 3θ यो दुइटालाई सँगै लेख्न सकियो। र अर्को गर्न सकिने कुरा भनेको 3cos θ कस 3θ र 3sin θ साइन 3θलाई एक एक ठाउँमा राखेर कमन लिन सकियो है, त्यो कुरा पनि गरेर हेरौँ त के हुँदो रहेछ। त्यसपछि इज इक्वल्स टु 1/4 कस स्क्वायर 3θ माइनस साइन स्क्वायर 3θ प्लस 3 कमन लियो है, कस थेटा टाइम्स कस 3θ प्लस साइन थेटा टाइम्स साइन 3θ हो, यति भएको हो। यदि यति भएको हो भने नेक्स्ट के गर्न सकियो, कस स्क्वायर 3θ माइनस साइन स्क्वायर 3θ भनेको के हो त, त्यो भनेको कस स्क्वायर 3θ माइनस साइन स्क्वायर 3θ, त्यो भनेको त कस 2θ हो नि है, हामीलाई फर्मुला थाहा छ है, थाहा छ हामीले यति दुइटाबाट हामीले यसको यसलाई फर्मुला लगाइदियौँ भने के हुँदो रहेछ त, यो भनेको कस 2 × 3θ हुँदो रहेछ है, फर्मुला लगाइदिएको है, केही गरेको होइन, जस्ट यसलाई फर्मुलामा रिप्रेजेन्ट गरिदिएको हो। अब नेक्स्ट के गर्न सकियो, कस 3θ प्लस sin θ sin 3θ यो भनेको के रहेछ त, यो भनेको चाहिँ हामीले कुन चाहिँ फर्मुलामा रिप्रेजेन्ट गर्न सकिँदो रहेछ त, यो भनेको हाम्रो कसको कम्पाउन्ड एङ्गलको फर्मुला हो यति भनेको, कस ए माइनस बीको कस ए माइनस बीको कम्पाउन्ड एङ्गलको फर्मुला हो, कस ए माइनस बी भनेको कस ए कस बी प्लस साइन ए साइन बी हो, त्यही हो। यदि त्यो हो भने यसलाई कम्पाउन्ड एङ्गलको है, कुनलाई यति कुरालाई चाहिँ कम्पाउन्ड एङ्गलको फर्मुला लगाउने, कम्पाउन्ड एङ्गलको फर्मुला लगाइसकेपछि के आयो, 3 times कस 3θ माइनस 3θ आयो, यति आइसकेपछि हाम्रो अब यसलाई के गर्न सकियो, इज इक्वल टु कस 6θ प्लस 3cos 2θ भयो। यति कुरा भइसकेपछि अब नेक्स्ट स्टेपमा हामीले के गर्न सकियो, फेरि कस 6θ भनेको त के हो त, हाम्रो कस 6θ भनेको त 2 × 3θ नै हो प्लस 3cos 2θ छ नि है। अब 3cos 2θ र कस 2 × 3θ यो दुइटालाई मिलाएर हामीले एउटा फर्मुलामा रिप्रेजेन्ट गर्नु पऱ्यो। कुन चाहिँ फर्मुलामा रिप्रेजेन्ट हुन्छ त्योभन्दा पनि कस 2θको फर्मुलामा रिप्रेजेन्ट गरौँ न, कस 2θ भनेको चाहिँ कुन फर्मुलामा जान सक्छ त्यो कुरा हेरौँ हामी अहिले। त्योभन्दा पनि हामीले यसलाई cos 3 × 2θ है, cos 3 × 2θमा गऱ्यौँ भने हामीलाई यसको फर्मुलामा जानलाई सहिलो हुन्छ। cos 3 × 2θको फर्मुला के हुनसक्छ हेरौँ है, त्यो भनेको cos 3θकै फर्मुला हो, cos 3θको फर्मुला के हो त, 4cos³θ माइनस 3cos θ हो नि है, हामीले माथि गएर छौँ नि यता, cos 3θ इजिकल टु 4cos³θ माइनस 3cos θ हो। यदि त्यो हो भने हामीले यसलाई कसरी गर्न सक्यो त, अब यो भनेको cos 3θ भनेको 4cos³ यहाँ थेटाको ठाउँमा के छ 2θ छ भने 2θ नै राख्नु पऱ्यो माइनस 3cos² θ राख्नु पऱ्यो हो, प्लस 3cos² θ हुने भयो। अब यता काट्न मिल्ने कुरा के छ, काट्न मिल्ने कुरा प्लस र माइनसको
माइनस थ्री कस टू थिटा छ प्लस थ्री कस टू थिटा छ, यो दुईवटालाई काट्न मिल्छ, मिल्छ, मिल्यो भने अब हामीले रिमेनिङ टर्म के लेख्नु पऱ्यो, वान अपन फोर टाइम्स फोर कस क्युब टू थिटा छ, यो फोर र फोर काटिने भयो, बाँकी के आयो कस क्युब टू थिटा हो, कस क्युब टू थिटा आयो, यो भनेको हाम्रो आरएचएस हो, हाम्रो आरएचएस प्रुफ भइसकेको छ, हेरौँ है हाम्रो सोल्युसनको पार्ट के कति गर्नुपर्दो रहेछ यसको लागि हामीले। सुरुमा हामीलाई के दिएको थियो क्वेसनले भन्दाखेरि कस क्युब थिटा दिएको थियो, त्यही भएर हामीले कस क्युब थिटाको भ्याल्यु निकाल्यौँ, त्यो चाहिँ कताबाट निकाल्यौँ भन्दाखेरि कस थ्री थिटाबाट हामीले कस क्युब थिटाको भ्याल्यु निकाल्यौँ, त्यो निकालेर कस क्युब थिटाको भ्याल्यु दुबईमा हाल्दैँ, दुबईमा हालिदिइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि वान बाई फोर कमन लियौँ र कस थ्री थिटाले कस थ्री थिटा प्लस थ्री कस थिटालाई मल्टिप्लाई गरेर खोलिदियौँ, खोलिदिइसकेपछि कस स्क्वायर थ्री थिटा र साइन स्क्वायर थ्री थिटालाई सँगै राख्यौँ, हेर्नु है कस स्क्वायर थिटा र साइन स्क्वायर थिटालाई सँगै राखिदिउँ, त्यसपछि के गरिदिउँ उनीहरू उनीहरू दुईवटालाई सँगै राखिदिएर कस थिटा माइनस साइन कस स्क्वायर थिटा माइनस साइन स्क्वायर थिटा भनेको कस टू थिटा, त्यो फर्मुलामा खोलिदिउँ र थ्री कमन लिएर कस थिटा थ्री कस थिटा टाइम्स कस थ्री थिटा प्लस थ्री साइन थिटा डट साइन थ्री थिटा, यसबाट थ्री कमन लिएर कम्पाउन्ड एङ्गलको फर्मुला कसको कम्पाउन्ड एङ्गलको फर्मुलामा खोल्दियौँ, यता हेर्नु यता कसको कम्पाउन्ड एङ्गलको फर्मुलामा खोलिदिएको छ, त्यसपछि के गर्यौँ हामीले कस सिक्स थिटा आइसकेको थियो, कस सिक्स थिटालाई हामीले फेरि फर्दर के गर्यौँ कस थ्री इन्टु टू थिटा गऱ्यौँ, किनकि हामीले कस थ्री थिटाको फर्मुलामा खोल्न मिल्थ्यो नि त, त्यो गऱ्यौँ भने अनि कस थ्री थिटाको फर्मुलामा खोलेर थ्री कस टू थिटालाई काट्यौँ, क्यान्सल गरिदिउँ, क्यान्सल गरिदिइसकेपछि कस क्युब टू थिटा आयो, त्यो भनेको हाम्रो सोल्युसन थियो, हामीले निकाल्नुपर्ने फाइनल सोल्युसन थियो, त्यही नै थियो हाम्रो फाइनल सोल्युसन, यसरी हामीले यसको सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ, यसमा के सोधेको छ भने टेन थिटा प्लस टू टेन टू थिटा प्लस फोर कट फोर थिटा इज इक्वल्स टू कट थिटा प्रुभ गर्नुपर्ने छ, यसलाई हामीले कसरी प्रुभ गर्न सक्छौँ हेरौँ है त, यसले जसको पार्ट हेरौँ, यसको टेन थिटा प्लस टू टेन टू थिटा प्लस फोर कट फोर थिटा हो, फोर कट फोर थिटा छ, अब यसलाई कसरी गर्न सकिन्छ, नेक्स्ट स्टेप हामीले के गर्यौँ जस्ट टेन थिटालाई टेन थिटा लेख्यौँ, टू टेन टू थिटालाई पनि अहिले यतिकै राख्यौँ, हामीले सोलु सुरुमा यसलाई चलायौँ है त, कट थिटा भनेको के हो त, कट थिटा भनेको वान बाई टेन थिटा भनेको यता वान बाई टेन फोर थिटा भयो हो, नेक्स्ट स्टेपमा के गर्यौँ हामीले टेन थिटा प्लस टू टेन टू थिटा प्लस फोर अपन टेन टू थिटाको फर्मुला के हो त, टेन टू थिटा इज इक्वल्स टू टू टेन टू थिटा होल अपन वान माइनस टेन स्क्वायर टू थिटा हो, सरी टू टेन थिटा हो है, टू टेन थिटा, टू टेन थिटा अपन वान माइनस टेन स्क्वायर थिटा हो, त्यही फर्मुला हामी यसमा लगाऊँ न, मैले यसको सिधा लगाउँदाखेरि त्यहाँ टू थिटा लेखेको, अब के हुन्छ भन्दाखेरि यसलाई त्यही फर्मुला लगाउँदाखेरि टेन फोर थिटा भनेको टू टेन टू टेन टू थिटा होल अपन वान माइनस टेन स्क्वायर टू थिटा हो, अब यदि त्यो हो भने अब नेक्स्ट स्टेपमा हाम्रो के हुने भयो त, टेन थिटा प्लस टू टेन टू थिटा प्लस यो माथि जाने भयो, माथि गयो भने के हुन्छ त फोर अपन वान माइनस टेन स्क्वायर टू थिटा होल अपन टू टेन टू थिटा हो, यदि यति कुरा हो भने अब के हुन्छ त टू र यो फोरलाई डिभाइड गर्ने भयो, काट्न मिल्ने भयो, त्यहाँ क्यान्सल गर्न मिल्ने भयो, टेन थिटा प्लस अब एलसिएम लियौँ भने एलसिएम लियौँ भने हाम्रो के हुन्छ त टेन स्क्वायर थिटा एलसिएम टेन टेन टू थिटालाई हामीले एलसिएममा लियौँ, एलसिएम लिँदाखेरि यो के भयो त टू टेन स्क्वायर टू थिटा भयो प्लस टूले भित्र खोलिदियौँ हामीले, यता टूले खोलेको है, के गरेको यता टूले खोलेको माइनस टू टेन स्क्वायर टू थिटा भयो हो, जस्ट हामीले के गर्यौँ टेन टू थिटाको एलसिएम लियौँ यता दुबई यति पार्टमा है,
यति पार्टमा हामीले एलसिएम लियौँ, यति पार्टमा एलसिएम लिसकेपछि के भयो भन्दाखेरि टेन टु थिटा एलसिएम लिसकेपछि यता टेन स्क्वायर टु थिटा भयो। अब हामीले काट्नु मिल्छ, टु टेन स्क्वायर टु थिटा यहाँ प्लसमा छ, यहाँ माइनसमा टु टेन स्क्वायर टु थिटा नै छ, यो र यो क्यान्सल गर्न मिल्यो। क्यान्सल गरिसकेपछि अब के हुने भयो त हाम्रो टेन थिटा प्लस टु अपन टेन टु थिटा भयो हो। अब यति भइसकेपछि हामीले के गर्न सक्यो फेरि, टेन टु थिटाको फर्मुला त हामीलाई अझै थाहा छ हो, टेन थिटा प्लस टु अपन टेन टु थिटा भनेको के हो त, टु टेन थिटा होल अपन वान माइनस टेन स्क्वायर थिटा हो। यदि यो हो भने अब यसलाई फेरि सोल्युसनको पार्टमा गरौँ, इज इक्वल्स टु टेन थिटा प्लस टु वान माइनस टेन स्क्वायर थिटा होल अपन टु टेन थिटा हो, यति भएको हो। अब यसबाट फेरि हामीले एलसिएम लिन सक्यौँ, एलसिएम लियौँ भने हाम्रो के हुने भयो, यो फेरि यो टु र टु कट भयो। अब यसबाट फेरि एलसिएम लियौँ भने के हुने भयो, हाम्रो टेन स्क्वायर थिटा, हामीले यतिमा एलसिएम लिएको है, अब चाहिँ यति दुइटामा अब अरू लिने बाटै छैन, यति दुइटामा लिनु पऱ्यो, टेन स्क्वायर थिटा प्लस वान माइनस टेन स्क्वायर थिटा होल अपन टेन थिटा भयो। अब टेन स्क्वायर थिटा कट भयो, वान अपन टेन थिटा भयो, यो भनेको के रहेछ त, कट थिटा रहेछ, यो भनेको के रहेछ, आरएचएस रहेछ, प्रुफ भयो, आरएचएस प्रुफ भइसकेको छ है। हेर्नुहोस् हामीले यति गरेर चाहिँ यसरी हामीले आरएचएस प्रुफ गर्न सक्यौँ, हामीले यसरी यो क्वेसनको सोल्युसन गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ, यसमा के सोधिएको छ भन्दाखेरि, वान अपन साइन टेन डिग्री माइनस रुट अन्डर थ्री अपन कस टेन डिग्री इज इक्वल्स टु फोर। अरू त्यो भनेको नै के हो भन्दाखेरि, वान अपन साइन भनेको त कोसेक हो नि त होइन, त्यो भनेको कोसेक टेन डिग्री माइनस रुट अन्डर थ्री कस टेन डिग्री भनेको त, वान अपन कस टेन डिग्री भनेको सेक टेन डिग्री भयो नि त, इज इक्वल्स टु फोर। यो क्वेसनलाई दुई तरिकाले सोध्न सक्यो भनेर दुइटै क्वेसन दिएको छ, यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर सोधेको छ है त। अब यसलाई सल्भ गर्न दिन लाग सोल्युसन एलएचएसको पार्ट हेरौँ, वान अपन साइन टेन डिग्री माइनस रुट अन्डर थ्री अपन कस टेन डिग्री एलएचएसले है, मैले एलएचएसको पार्टबाट सोल्युसन गर्न खोजेँ। अब यो यसमा के हुने भयो, यो भनेको इज इक्वल्स टु वान अपन साइन टेन डिग्री माइनस रुट अन्डर थ्री भनेको के हो त, टेन सिक्सटी डिग्री हो, रुट अन्डर थ्री भनेको टेन सिक्सटी डिग्री इज इक्वल्स टु रुट अन्डर थ्री हो नि है। त्यसो भए मैले रुट अन्डर थ्री इज इक्वल टु टेन सिक्सटी डिग्री लिएँ, किन टेन सिक्सटी डिग्री लिएँ, किनकि यता साइन र कसको टर्ममा सोधिरहेको छ, अनि साइन र कसको टर्ममा सोद्धाखेरि टेन मैले लिएँ भने साइन र कस दुबै आउँछ क्या त्यसबाट, अनि त्यसबाट चाहिँ सोल्युसन गर्नलाई हामीलाई अझ बढी सजिलो हुन्छ, त्यही भएर मैले टेन सिक्सटी डिग्री लिएँ, यता टेन सिक्सटी डिग्री भयो है, टेन सिक्सटी डिग्री होल अपन कस टेन डिग्री भनेको चाहिँ के रहेछ त, फेरि कस टेन डिग्रीलाई अलिक कस टेन नै राखिदिउँ, अरू केही पनि नराखौँ। अब हामीले के गर्न सक्यौँ, इज इक्वल्स टु वान अपन साइन टेन डिग्री माइनस टेन भनेको के हो त, फेरि साइन सिक्सटी डिग्री अपन कस सिक्सटी डिग्री हो नि है, अघि मैले भनेको थिएँ नि साइन र कस पनि आउँछ, त्यो भएन हामीलाई अझ सोल्युसन गर्न सजिलो हुन्छ, यति आयो आयो। अब हामी एलसिएम लिन सक्छौँ, सक्छौँ, कस सिक्सटी डिग्री टाइम्स कस सिक्सटी डिग्री टाइम्स कस टेन डिग्री टाइम्स साइन टेन डिग्री एलसिएम भयो। यदि एलसिएम भइसक्यो भने यता के हुने भयो त, कस सिक्सटी डिग्री टाइम्स कस टेन डिग्री माइनस साइन सिक्सटी डिग्री टाइम्स साइन टेन डिग्री भयो हो। अब यति भनेको के रहेछ त, यति भनेको त कस ए कस बी माइनस साइन ए साइन बी हो नि, यो भनेको के हो त, कम्पाउन्ड एङ्गलको कस ए प्लस बीको फर्मुला हो, यति भनेको हो नि है, कम्पाउन्ड एङ्गलको कस ए प्लस बीको फर्मुला हो। त्यसो भए के हुने भयो त, यो कस सिक्सटी डिग्री प्लस टेन डिग्री हुने भयो, माथिको कुरा हुने भयो है। अनि तल के छ त, कस सिक्सटी डिग्री, कस सिक्सटी डिग्रीको भ्यालु लेख्दैनौँ त हामी, स्ट्यान्डर्ड एङ्गल भ्यालु के हो त, कस सिक्सटी डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्यालु त वान अपन टू हो नि है, टाइम्स कस टेन डिग्री टाइम्स साइन टेन डिग्री हो। यति हो भने कस सिक्सटी प्लस टेन भनेको कति हुने भयो, कस सेभेन्टी डिग्री हुने भयो। यदि हुन्छ भने कस सेभेन्टी डिग्री हुने भयो, अनि वान अप सरी वान अपन टू हामीले त्यो सधैँ छ कस सिक्सटीको स्ट्यान्डर्ड डिग्री भ्यालु, अनि कस टेन र साइन टेन छ होइन,
कस 10 र साइन 10 मा हामीले यदि 2 ल्याउन सक्यौं भने 2 cos 10 2 sin 10 ल्याइम भने sin 2 10 भन्ने एउटा आउँछ कि आउँदैन आउँछ नि हैन cos 2 a को भ्यालु cos 2 a को भ्यालु आउँछ नि हामीलाई मल्टिपल रुट्स को भ्यालु है त्यही भएर हामीले माथि पनि 2 ले मल्टिप्लाई गर्यौं तल पनि 2 ले मल्टिप्लाई गरेर cos 10 डिग्री sin 10 डिग्री गर्यौं हो यति गरिसकेपछि बुझ्नु है यो धेरै सजिलो छ मैले यहाँ माथि र यहाँ तल 2 ले मल्टिप्लाई गरेको है अरु केही पनि गरेको छैन त्यति गरिसकेपछि 2 cos 70 डिग्री होल अपन 1 अपन 2 2 cos a cos b भएपछि के हुने भयो 2 cos a sin b भएपछि के हुने भयो sin 2 टाइम्स 10 डिग्री हुने भयो हो यो भनेको के रहेछ त फेरि 2 cos 70 डिग्री होल अपन 1 अपन 2 sin 20 डिग्री रहेछ हो यदि यो यदि हो भने अब नेक्स्ट स्टेप मा के हुने भयो हाम्रो यति भइसकेपछि मैले यो 1/2 लाई 1/2 लाई माथि लगिन सके नि है माथि लगिन सकेपछि के भयो त यो 2 * 2 cos 70 डिग्री होल अपन sin 20 डिग्री मैले त के गरे भन्दा फेरि यो 2 लाई माथि लगेर मल्टिप्लाई गर्दे है अरु केही पनि गरेको छैन सुधार कुराहरु अब यो भनेको 4 टाइम्स cos 70 भनेको के हो त cos 70 भनेको cos 90 डिग्री माइनस 20 डिग्री हो स्ट्यान्डर्ड एंगल रिप्लेसमेन्ट फर्मुला हो यो इन्टरचेन्ज फर्मुला हो नि हाम्रो है त्यो हो नि हामीले ट्रिगोनोमेट्रीको सुरुमा पढेको कुराहरु यो यो भनेको cos 90 डिग्री माइनस थीटा भनेको के हुन्छ sin थीटा हुन्छ नि है त्यो भनेको के हो नि हो sin 20 डिग्री अपन sin 20 डिग्री यति कुरा बुझ्नु हुन्छ है cos 90 डिग्री माइनस थीटा इज इक्वल्स टु sin थीटा यो कुरा त्यही नै गरेको हो यता त्यो गरेर हाम्रो आन्सर यता यस्तो आको हो अब यति गरिसकेपछि sin 20 र sin 20 काटिन भयो अन्तिममा बाकी भयो 4 यो भनेको हाम्रो RHS प्रुफ गर्न पर्ने पार्ट हो इज इक्वल्स टु RHS प्रुफ्ड है हाम्रो यति कुरा ल यति गरिसकेपछि हाम्रो 4 निकाल्न सकियो र यो क्वेशनलाई यसरी सोल्भ गर्न सकियो हामीले यसरी ट्रिगोनोमेट्रीको पार्टहरु यसरी हामीले लङ क्वेशन्सको पार्टहरुको क्वेशन्स यसरी हामीले सोल्भ गर्न सकिन्छ